श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई फेरि पनि हार्दिक नमन र हार्दिक स्वागत छ। मैले केही दिन अगाडि बुधले कर्कट राशिमा प्रवेश गर्दाखेरि केही व्यक्तिका लागि भाग्य उदय हुने सङ्केत थियो। आज मैले देश दुनियाँ समेत पार्ने नकारात्मक र सकारात्मक प्रभाव केही अत्यन्तै महत्त्वपूर्ण राशिफल फेरि पनि आज बाह्रैवटा राशिको बुध कर्कट राशिमा प्रवेश गर्दाखेरि अचानक केही यस्तो शुभ र अशुभ शेयर बजारसँग सम्बन्धित आदि सबै कुराहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई एकदमै शेयर लाइक कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आज हामीले बुधले चाहिँ कर्कट राशिमा प्रवेश गर्दाखेरि असार 15 गतेबाट तपाईँको लागि कर्कट राशिमा प्रवेश गर्दैछ, जसका कारणले गर्दाखेरि अब आउने भविष्यको लागि यसले केही समयको लागि विशेष रूपमा शेयर बजारमा डिजिटल मार्केटहरू भूमि भवन व्यापार व्यवसाय आदिमा यसले के कस्तो प्रभाव पार्नेछ र बुधलाई हामीले बोली कौशल्य बुद्धिको विवेकको बिजनेसको व्यापारको आदि ग्रह मान्ने क्षमताको सहनशक्ति विभिन्न ज्ञान साथ र रिसर्चका बारेमा आदि मान्ने गरिन्छ। र यो 12:13 कर्कट राशिमा प्रवेश गर्नेछ र कर्कट राशिमा बुधको प्रवेश गर्दाखेरि व्यक्तिगत जीवनमा तपाईँको बुद्धिमत्ता भावनात्मक रूपमा यसले अनेक प्रकारका कुराहरू अब सट्टापट्टा सेयर मार्केट अनलाइन डिजिटल मार्केटहरू स्मरण शक्तिहरू विभिन्न क्षेत्रमा पार्ने शुभ अशुभ प्रभावहरूको बारेमा लिएर म उपस्थित भएको छु। र यहाँहरू जति पनि हुनुहुन्छ हामीलाई भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। मैले किनकि आज पनि किन लिएँ भन्दाखेरि यहाँ अलिकति देश दुनियाँसँग जोडिएका विभिन्न राशिहरूलाई धेरै कुराहरूमा जोडेको छ। यो भिडियोलाई एकदमै सेयर लाइक कमेन्ट गरिदिनु होला। पहिलो राशि मेष राशि लिउँ। कर्कट राशिमा सुखभावमा गएर बुधको गोचर हुँदा मेष राशिका व्यक्तिलाई तेस्रो षष्ठौँ स्थानको मालिक भएर अब पूर्ण रूपमा तपाईँको लागि यसलाई अनुकूल मान्न सकिएको छैन। केही व्यापार व्यवसाय सुख सुविधामा केही कमी गराउन सक्ने र केही तपाईँको लागि कार्यक्षेत्रमा अलिकति गिरावटको कार्यहरू कर्कट राशिमा बुधको कारणले अलिकति परिश्रम सङ्गर्षण प्रशंसा कमाउने चिन्ताको विषय बन्न सक्ने, यसबारेमा व्यापारमा व्यवसायमा काममा अलिकति नाफा कमाउने अलिकति गाह्रो बनाउन सक्ने विभिन्न समस्याको सामना गर्नुपर्ने बुधको ग्रहको अलिकति स्वस्ति शान्ति गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था मेष राशिलाई आएको छ। वृष राशिका व्यक्तिलाई बुध तपाईँको दोस्रो घर र पाँचौँ घरको समय भएर यो बेला तपाईँको लागि तेस्रो घरमा प्रवेश गर्दाखेरि बुध ग्रहले करियरमा वृष राशिका व्यक्तिलाई उन्नति प्रगति सफलता राम्रो अवसरहरू धन पैसाहरू बलियो योगहरू र देश विदेशको भ्रमण लगायत सुख सुविधामा ध्यान दिएर अगाडि बढ्न सक्ने केही योगोत्तरले लाभ नयाँ कामको सिकाइ विषयहरू रिसर्चहरू अध्ययनहरू आवश्यक गरेभन्दा बढी फलको प्राप्ति गराउन सक्ने विदेश जाने मौकाहरू विदेशको यात्राहरू यात्राको शुभ सङ्केतहरू व्यापारमा लाभहरू उन्नति प्रगति र परिश्रमको फलहरू प्राप्ति गराउन सक्ने प्रतिस्पर्धा प्रतिद्वन्दीहरूबाट सफलता प्राप्ति गराउन सक्ने प्रबल योगहरूको निर्माण गरिदिएको छ। मिथुन राशि हुनुहुन्छ भने मिथुन राशि स्वयंको राशि हो। यसमा तपाईँको कर्कट राशि द्वितीय भावमा गएर गोचर गर्दैछ। यसले जुन तपाईँको लागि दोस्रो घरमा गोचर गर्दा फलस्वरूप सुख सुविधा ब्याङ्क ब्यालेन्स वृद्धि हुने विलासिताको चिजहरूको प्राप्ति हुने कुनै पनि चिजको कमी नहुने केही साथमा कमी गराउला तर फाइदा ढिलै भए पनि प्रगति गराएर जानेछ यसको गोचर कालमा। र तपाईँको परिवारमा हल्का सदस्यमा समस्या आउन सक्छन्। गलत कमी गलत शङ्का गलत कार्यका कारणले सदस्य बिचमा झगडा उत्पन्न हुन सक्ने सम्भावना छ। यो बेलामा मिथुन राशिले गणेशको पूजा गर्नु राम्रो हुनेछ। करियरको बारेमा कुराकानी गर्दा कर्कट राशिमा गोचर गरेको द्वितीय भावमा बुधले अनुकूल नहुन सक्ने सम्भावना भएको कारणले दैनिक रूपमा कार्य गर्नु अगाडि गणेशको ध्यान गरी गणेशको पूजा गरी अगाडि बढेमा अलिकति तपाईँको जीवनमा सब फलको प्राप्ति हुने र भाग्यले साथ दिने वैदेशिक रोजगारीका क्षेत्रमा फलदायक बन्न सक्ने विदेश आफ्नो कर्मस्थानबाट पर बसेर गरेका कार्यहरू सफलता सराहनीय हुने योगहरू छन्। परिश्रमको उचित फलको साझेदारी काममा झगडा नगर्नुहोला रास आउन सक्ने सम्भावना धेरै छ। सिंह राशिमा सूर्य अब विशेष गरेर हामीले मिथुन राशिका व्यक्तिलाई थियो भने अब यसै गरी अर्को राशि रहेको छ यहाँ सिंह राशि। अब कर्कट राशि नभइकन सिंह राशिको बारेमा मैले कुराकानी गर्दैछु। अब विशेष गरेर यहाँहरूलाई सिंह राशिको व्यक्तिलाई बुध तपाईँको लागि यसले चाहिँ पूर्ण रूपमा तपाईँको 12 भावमा गएर गोचर गर्नेछ। अब यो बुधको गोचर अवधि कालमा लगभग तपाईँको लागि असार 15 गतेबाट यसले तपाईँको बुध 11 घरको समी हो र तपाईँको 12 घरमा गोचर गर्दैछ, जसले तपाईँको प्रगतिको मार्गमा समस्या ढिलाइ काममा वैदेशिक रोजगारीमा हरेक काममा अलिकति अवधि प्रभाव पार्न सक्छ।
अप्ठ्यारा परिस्थिति पार्न सक्छ, तपाईँले विभिन्न समस्याको सामना गर्नुपर्छ, परिवारमा केही समस्याको सामना गर्नुपर्ने स्थितिको निर्माण गर्न सक्छ, जसको कारणले अनुकूल हुन सकिँदैन, अनुकूल मान्न सकिँदैन, तपाईँलाई अप्ठ्यारो महसुस गर्न सक्ने, विभिन्न बिना कारण शत्रुहरूको विरुद्ध हुने, कुरा काट्ने, झुटा आरोपहरू लाग्ने, अनेक प्रकारका उपायहरू खोज्नुपर्ने देखिन्छ। यो अवस्थामा गणेशको ध्यान गर्नु, गणेशको पूजा गर्नु, बुध ग्रहको शान्ति गराउनु नै राम्रो हुनेछ। समस्या पर्न सक्छन् स्वास्थ्य, छालाको समस्या, घाँटीको समस्या, कफ विकारहरू, मानसिक तनावहरू, निद्राको समस्याहरू, अनेक प्रकारका कमी कमजोरीहरू ल्याउन सक्ने देखिएको छ। पदोन्नतिमा ढिलाइ हुनसक्छ, व्यापारमा समस्या पर्न सक्छ, कारोबारमा समस्या, धनहानि हुने, अनेक प्रकारको यात्राहरू गर्नुपर्ने, धेरै महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्बन्धमा आफ्ना कुराहरू सेयर नगर्ने, तब मात्र अलिकति धैर्य त धारण गरी अगाडि बढ्नु भयो भने केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। नत्र यहाँहरू जति पनि हुनुहुन्थ्यो मेष राशि, वृष राशि, मिथुन राशि, सिंह राशि, यहाँहरूको लागि अलिकति समस्या सङ्कटहरू पर्न सक्ने योगहरू रहेका छन्। अर्को कुरामा चाहिँ अब धनु राशि लौ, धनु सिंह राशि पछि धनु राशि रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि यो बेलामा सातौँ घरमा बुधको गोचर हुनेछ, जसले गर्दा कर्कट राशिमा आठौँ घरमा गोचर हुनेछ। यसले तपाईँको व्यापार, व्यवसाय, समझदारी, समस्याहरू, साझेदारमा, काममा बाधाहरू, अवरोधहरू, सङ्कटहरू, विभिन्न कारणहरू ल्याउने भएका कारणले त्यति पोजिटिभ, त्यति शुभ सङ्केतहरू नदेखिएका कारणले अत्यन्तै सजग हुनुपर्ने अवस्था देखाएको छ। यसमा जागिर, पेसा, व्यापार, व्यवसाय अनुकूल नहुने, लाभको कमी हुने, बाधाहरू धेरै हुने, रोजगारीका क्षेत्रमा कठिनाई हुने, जागिर गुमाउनु पर्ने आदि नकारात्मक प्रभावहरू विशेष गरेर देखिएका छन् र अनेक प्रकारको समस्याको सामना र बाधाहरू, अवरोधहरूको सामना गर्नुपर्छ। करियरको बारेमा कुरा गर्दा खासै उन्नति प्रगति नहुन सक्ने यी विभिन्न कारणहरू रहेका छन्। काममा परिश्रम र प्रशंसा नपाउने, जीवनमा धेरै धक्का लाग्न सक्ने यो बुधको जति पनि गोचर छ तपाईँको कर्कट राशिमा बस्ने बेलासम्म, त्यहाँबाट सबै यसले चाहिँ पूर्ण रूपमा आफ्नो प्रतिनिधि गर्नेछ बुध ग्रहले, जसको कारणले सुख भावमा रहेको कर्कट राशिमा रहेको ग्रहले चाहिँ धेरै कुराहरूलाई प्रभावित तपाईँको धनुराशि, सिंह राशि र यसै मिथुन राशि, वृष राशि र मेष राशि विशेष गरेर पार्ने देखिएको छ, जसका कारणले तपाईँले पहिले समाधान हुनु राम्रो हुनेछ। नत्र तपाईँको लागि यी पाँच राशिका लागि अलिकति कष्टकार बनाएको छ बुध ग्रहको गोचरले असारको 15 गतेबाट। अब अत्यन्त शुभ र भाग्यमानी राशि परेका छन्, त्यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु। र बुध कर्कट राशिमा गोचर गर्दा अत्यन्त शुभ समयको सुरु हुनेछ कन्या राशिका लागि, अनि मकर राशिको लागि, र यसै गरी तपाईँको लागि यी दुईवटा राशिको लागि एकदमै शुभ फलको प्राप्ति र भाग्य लट्टी कुनै पनि पैतृक सम्पत्तिको प्राप्ति हुनसक्छ। कन्या राशिका लागि बुध तपाईँको आफ्नै घरको मालिक हुन्, दसौँ घरमा रहँदाखेरि एघारौँ घरमा प्रवेश गर्नेछन्। विदेशबाट, स्वदेशबाट, अनलाइनबाट, डिजिटल मार्केट, मीडिया संस्था, आफ्नन्ता, आफन्तजनहरूसँग कई क्षेत्रबाट धनको आगमन हुने र कई व्यापार व्यवसायको सुरुवात हुने। एघारौँ घरमा प्रवेश गरेका कारणले जागिर, पेसामा चम्कनेछ, भाग्य फुल्नेछ, सूर्य जस्तै चम्कनेछ, लट्टी, पैतृक सम्पत्ति, गुप्तधन, काका, काकी, सनवास, सानियामाबाट पनि लाभको प्राप्तिको योगहरू सहयोगको भावना कन्या राशिलाई देखिएको छ। असारको 15 गतिबाट तपाईँको लागि जीवनमा अत्यन्त प्रगति गर्ने योगहरू रहेका छन्। करियरको दृष्टिकोणबाट विदेश, स्वदेश, देश विदेशको भ्रमण आदि राम्रो उन्नति प्रगति गरेर अगाडि बढ्न सक्ने देखिन्छ। विशेष गरेर रोजगारीको सुनौलो अवसरहरू प्राप्त गर्न सकिन्छ। यसबारेमा कार्यालय स्थलमा आफ्ना सहकर्मीहरूबाट पनि सहयोग प्राप्ति गर्ने र वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्ति गर्न सक्ने, नजिकका व्यक्तिहरूसँग जोडिने, तलबमा वृद्धि हुने उच्च जागिरको सम्भावनाहरू रहेको छ, खुसी सम्पन्न देखिएका छन्। व्यक्तिगत जीवनमा व्यापार क्षेत्रबाट व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ छ। र यसै गरी सट्टापट्टा व्यापार, व्यवसाय आदिबाट पनि नाफा कमाउन सक्ने योगहरू धेरै देखेका छन्। खुसीको शुभ सङ्केत देखिएको छ। अर्को महाभाग्यमानी राशि रहेको छ बुधले राशि परिवर्तन गर्दा, कर्कट राशिमा प्रवेश गर्दाखेरि मकर राशि रहेको छ। मकर राशिका व्यक्तिलाई छष्टौँ र नवौँ स्थानको मालिक भएर जुन तपाईँको लागि सातौँ घरमा गोचर गर्नेछन्, जसका कारणले मकर राशिका व्यक्तिलाई धार्मिक पक्षमा झुकाव हुनेछ। पार्टनर, प्रेम, जीवन, वैवाहिक पतिपत्नी बिचमा र देशवासीहरू र विदेश यात्राहरूका लागि महत्त्वपूर्ण समयको सुरुवात हुनेछ। कई वर्षका सपनाहरू पूर्ण हुनेछन्। व्यक्तिगत जीवनमा यो गोचर लाभदायक बन्नेछ। करियरको दृष्टिकोणबाट प्रगति तीव्र गतिमा रहने देखिएको छ। जीवनमा वैदेशिक अवसरहरूको प्राप्ति भएर फलदायक बन्नेछ। यसका कारण तपाईँको लागि पदोन्नतिको सम्भावना धेरै छ, उच्च फलको प्राप्ति हुनेछ, सोचेभन्दा राम्रो प्रतिफल, प्रगति, विकासको योगहरू देखिएको छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, नयाँ नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्ने योगहरू मकर राशिलाई र कन्या राशिलाई रहेका छन्। कर्कट राशिमा बुधको कारणले अब बाधाहरू घटाउनका लागि गणेशको पूजा गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि, जस्तै सिंह राशि, धनु राशि, मिथुन राशि, वृष राशि र मेष राशिका व्यक्तिले दैनिक रूपमा गणेश भगवान्लाई लड्डु चढाउने, दुबो चढाउने, गणेशको पूजा गर्ने र यसै गरी घिउबाट बनेका लड्डुहरूको भोग लगाउने, बुधबारको दिनमा बुध ग्रहको हवन योग्य गराइदिने, पारिवारिक महिलाको लागि लुगा हरियो चुराहरू उपहार दिने, नापुसक व्यक्तिहरूबाट आशीर्वाद लिने, उनीहरूलाई केही दान पुण्य गर्ने, गाईलाई दैनिक रूपमा हरियो घाँस खुवाउने, गौमाताको सेवा गर्ने, यसै गरी भिजेको हरियो चनाहरू चराहरूलाई खुवाउनाले तपाईँका जीवनमा आउने बुधबाट ग्रहबाट अशुभ फलहरूको प्राप्ति
मुक्ति नभएर नाश भएर सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। कर्कट राशिमा बुधको प्रारम्भले सरकार र राजनीतिक क्षेत्रमा यसले कस्तो प्रभाव पार्छ त? विभिन्न योजना सुधारका लागि विभिन्न माध्यमबाट देश अल्प विकसित क्षेत्रलाई सहयोग गरेको देखिन्छ र देशमा केही प्रगति हुन सक्ने, असारको 15 गतेबाट बुधले केही पोजिटिभ रिजल्टहरू तपाईँलाई दिन सक्ने देखिन्छ। ठुला राजनीतिक देशहरू उच्च पद प्रतिष्ठामा बसेका व्यक्तिहरूले जिम्मेवारी र अभियुक्तपूर्ण जिम्मेवारी तरिकाले काम गर्नेछन् र केही देशलाई अलिकति उन्नति या केही राहत जनतालाई दिन सक्ने सम्भावना देखिन्छ। साथै तिनीहरू ती मानिसहरूसँग जोडिएका व्यक्तिहरूले कुनै कुराहरू सुनिरहेको देख्न सकिन्छ र सरकारले जनतासँग भावनात्मक रूपमा जोडिने प्रयास गर्नेछ 2081 साल असार 15 गतेबाट। तर केही नेताहरू आफ्नो भावनालाई भने आफ्नो फाइदाको लागि प्रयोग गर्नेछन् र देश र जनताको लागि स्वार्थी बन्नेछन्। र यसै गरी तपाईँको असार 15 गतेबाट अध्यात्म, शिक्षा, प्राश्रम र शिक्षिकाको क्षेत्रहरूमा कर्कट राशिमा बुधको पराक्रमणले धार्मिक गुरु र ज्योतिषीय सल्लाहकार आदिमा केही जनतामा केही पूर्ण सक्षम बनाउने देखिएका छन् र यो जुन बुधको गोचरका कारणले शिक्षिका क्षेत्र, डक्टर आदि नर्सहरूका लागि प्रगति तीव्र गतिमा बढ्ने र केही सफलता प्राप्ति गर्न सक्ने देखिएको छ। बुध सङ्क्रान्ति कर्कट राशिमा पर्दाखेरि असार 15 गतेबाट बुधको गोचरले कर्कट राशिमा बुध सङ्क्रान्ति परेको कारणले असार 15 गतेबाट शेयर बजारमा सट्टापट्टामा अलिकति स्थिरता रहने, शेयर बजार मार्केटहरू अलिकति घट्न सक्ने सम्भावना बढी देखाएको छ। सार्वजनिक क्षेत्रमा कार्यहरूमा व्यक्तिगत विभिन्न स्रोत साधनबाट भने लाभ प्राप्ति गरिरहनेछन्। अब बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दा शेयर बजारको सम्बन्धमा विभिन्न मानिसहरूका लागि यो परागमनले बजारमा पक्कै पनि असर गर्ने देखिएको छ। बुधको यो प्रवेशले गर्दा विभिन्न कम्पनीहरू शेयरलाई असर गर्नेछ र विभिन्न कुराहरूलाई ध्यान राख्नुपर्नेछ। शेयर बजारमा स्टक मार्केटहरूसँग सम्बन्धित अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ, किनकि मार्केट तपाईँको एकदमै तल घट्ने गिर्ने अवस्था देखिन्छ। यसै गरी यहाँ कर्कट राशिमा बुधको प्रवेशले गर्दाखेरि औषधि, आइटी उद्योग, सार्वजनिक क्षेत्रहरूमा लागि कठिन समय ल्याउन सक्ने देखिन्छ। ब्याङ्किङ क्षेत्रका लागि चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। कही ब्याङ्कहरू डुब्ने सम्भावना धेरै हुनेछ। आवश्यक गरेको तर पूर्ति नहुने विभिन्न यस्ता खाद्य पदार्थमा केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। 2081 साल असार 15 गतेबाट तपाईँको 12:13 सूर्य तपाईँ के अरे बुध तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन् र यसले 19 दिनसम्ममा यो अलिकति अशुभ समय रहेको छ। अबको 19 दिनसम्ममा 5 राशिले कष्ट, 2 राशिले राजयोग, लट्री आदिका योगहरू रहेका छन् र यसै समग्रमा तपाईँको लागि म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को अर्को जानकारीहरू लिएर यहाँहरूको माझमा म पुनः उपस्थित हुनेछु। यति नै अहिलेको लागि। सबैले माया गरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला।